नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे बीच भेटवार्ता असंलग्न राष्ट्रको आन्दोलन नामका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन युगान्डाको कम्पाला आउने क्रममा दुई नेतासहितको द्विपक्षीय प्रतिनिधिमण्डलको भेटवार्ता भएको जानकारी भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र हितका मामिलामा समेत दुवै देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड भेटमा प्रधानमन्त्रीद्वारा दक्षिण एसिया क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन आवश्यक रहेकोमा जोड दिँदै त्यसका निम्ति साझा भूमिका खेल्नुपर्ने उल्लेख भेटवार्तामा प्रधानमन्त्री प्रचण्डसँगै नेपाली प्रतिनिधिमण्डलका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउथ प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा परराष्ट्र सचिव सेवा लम्साल लगायत परराष्ट्र मन्त्रालयका अधिकारीहरूको उपस्थिति प्रतिनिधि सभा अन्तर्गत रहेका सबै विषयगत समितिका सभापतिहरूसँग छलफल गर्न सभामुख देवराज घिमिरेको तयारी घिमिरेद्वारा आइतबार बिहान 11 बजेका लागि समितिका सभापतिहरूलाई छलफलमा बोलाइएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाद्वारा जानकारी छलफलको विषयबारे जानकारी नगराए पनि समितिको काम कारवाही र गतिविधिबारे उनले जानकारी लिन खोजेको अनुमान गरिएको उल्लेख नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीले लगाए आफ्नै पार्टीका महासचिव देव गुरुङमाथि भ्रष्टाचारको आरोप पार्टीलाई बुझाएको स्पष्टीकरण पत्रमा केसीद्वारा महासचिव गुरुङले विभिन्न भ्रष्टाचारका काण्डमा मुछिएको आरोप वैकल्पिक केन्द्रीय सदस्य केसी र उनको सचिवालयका एक सदस्यद्वारा जाजरकोट भूकम्प पीडितका लागि राहत वितरण गर्ने क्रममा चिनिया महिलामाथि हातपात गरेको आरोपमा उनीमाथि पार्टीले स्पष्टीकरण सोधेसँगै केसीद्वारा देव गुरुङमाथि आरोप लगाउँदै दिए स्पष्टीकरण चिनिया कम्युनिस्ट पार्टीले पठाएको सहयोग सामग्रीलाई गुरुङले भन्सुन गरी आफ्नो भदैनीको पति रहेका मुक्ति मरासिनीको संस्था ग्लोबल कोअपरेसन फर डेभलपमेन्टलाई दिलाएको र यसको भ्रष्टाचारबाट हुने आम्दानीमा दुवै हिस्सेदार रहेको केसीको दावी दुवैमाथि पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गर्न माग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सशस्त्र प्रहरी सुरक्षा बेसको स्थापना सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23औं स्थापना दिवसका अवसरमा पारेर शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक हप्ता अघि मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि सो बेस स्थापना गरिएको जानकारी सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्गाद्वारा जानकारी यस्तै विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8 विपद व्यवस्थापन बेस पनि स्थापना गरिएको उल्लेख कोशी प्रदेश सरकारद्वारा भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा आन्दोलनरत पहिचान पक्षधरसँग वार्ताका लागि 3 सदस्यीय वार्ता समिति गठन प्रदेश मन्त्री परिषदको शनिबार बसेको बैठकले वार्ता समिति सदस्यमा पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मण प्रसाद पौडेल रहने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईद्वारा जानकारी एनआरएनएको निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिकको रहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनएका निर्वाचित अध्यक्ष बद्री केसीको आरोप शनिबार निर्वाचित भएको 90 दिन पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केसीद्वारा निर्वाचनमा पराजित आरके शर्मा पक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नजिकको रहेको उल्लेख देशमा जुनसुकै राजनीतिक पार्टीको सरकार आउने भए पनि गैर आवासीय नेपाली सङ्घ गैर राजनीतिक अभियानमा रहेको प्रस्तुति एनआरएनएको 20 वर्षमा सबैभन्दा बढी प्रोफेसनल र सचेतना अपनाएर निर्वाचन आफूहरूले नै सम्पन्न गरेको दावी र रुस युक्रेन युद्धमा मारिएका नेपालीको शव स्वदेश ल्याउन नसक्नु लज्जाको विषय भएको पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई 1227 कुरा गरेर बस्नु र आफ्नो अनुहार हेरेर आफै रमाएर बस्नुभन्दा एक सूत्रीय रूपमा देशमै युवाहरूलाई सम्मानजनक र आयमूलक रोजगारी सृजना गर्न लागि पर्न सरकारलाई भट्टराईको सुझाव नेपालकै उत्कृष्ट क्यान्सर अस्पताल अब अन्तर्राष्ट्रिय स्तरको सुविधाद्वारा क्यान्सरको उपचार नेपालमै पूर्वाञ्चल क्यान्सर हस्पिटल फिर्तामा चापा